हेलो व्हाट्सएप एभ्रीवान वेलकम ब्याक टु द च्यानल कौशल श्रेष्ठ 360। आज चाहिँ म र सोनिया चाहिँ टिन्डराडा जान आँटेको छौँ तिहारको लाइट हेर्नलाई। अनि तर तिहार त सकिसक्यो, तिहार सकेको दुई दिन भइसक्यो है। तिहारमा चाहिँ हेर्न भ्याएन, जानु भ्याएन, त्यो सब आफ्नै घरकै कामले गर्दा बिजी। पहिला पो अब दिदीहरू पनि हुन्थ्यो, दिदीहरूले गर्नुहुन्थ्यो, अहिले त म मात्रै छु घरमा छोराछोरीमा, अनि त्यो भ्याइँदैन। त्यसले गर्दा म पनि बिजी भएँ, साथी पनि बिजी भयो आफ्नो काममा, त्यही भएर अस्ति जानु पाएन। दुई दिन ढिलो भइसक्यो जानुलाई, तिहारकै बेला हेर्नु पायो भने दामी हुन्थ्यो, तर अहिले चाहिँ अलिक ढिलो भइसक्यो। त्यही पनि अहिले मान्छेहरूले त तर लाइट चाहिँ छटसम्म त बाल्नुहुन्छ, त्यही बालेकै अब त्यति नै भए पनि हेरेर चित्त बुझाउने भनेर जान आँटेको। र अहिले चाहिँ हामी स्टेडियमको बाटोमा छौँ। यो बाटो चाहिँ एकदम दामी बनाएको छ, अरू ठाउँभन्दा नयाँ बाटो हो यो चाहिँ, एकदम दामी छ। अहिले चाहिँ यहाँ परसम्म, त्यहाँदेखि फेरि त्यस्तै छ। त्यहीँ छ मात्र राम्रो बाटो, अब यहाँदेखि फेरि त्यस्तै बाटो सुरु भइहाल्यो होइन। बाइक स्टुडेन्ट जाँदा चाहिँ सोह्रको पुलको साइडको बाटोबाट जानुपर्छ। हामी चाहिँ अहिले सोह्रको पुलमा छौँ र त्यहाँदेखि खोला, सानो खोला छ हो, त्यो खोला तरेर जानुपर्छ। खोला पो कत्रो छ, ठुलो भयो भने त कति हुन्छ दा, ए होइन छतको लागि यहाँनिर बनाउँदैछ ठाउँ ठाउँहरू। अनि यो खोला सानो कटेर जानुपर्छ, यहाँनिर चाहिँ ठुलो पुल बनिँदैछ तिनीहरू जानुलाई। अनि यहाँबाट चाहिँ उकालो सुरु भयो, मान्छेहरू वकबाट तलतिर झर्दैछ। हामी चाहिँ भर्खर तिहारको लाइट हेर्न जान आँटेको। पहिला त तिहारमा पनि एकदम रमाइलो हुन्थ्यो, सबजना साथीभाइ दाजु दिदीहरू सबजना सँगै हुनुहुन्थ्यो, मजा आउँथ्यो। आजकल त अब ठुलो हुँदै गयो, तिहारहरू पनि खल्लो खल्लो लाग्दै जानु थाल्यो, सबैजनाको जिम्मेवारीहरू पनि बढ्दै गयो, कोही बाहिर कोही कता कोही कता। तिहारमा पनि राम्रो भेटै हुँदैन, कसैले छुट्टी पाउँछ कसैले पाउँदैन। जति ठुलो हुँदै गयो त्यति तिहारै खल्लो खल्लो हुँदै जाँदै रहेछ क्या। त्यही पनि अब रमाइलो गर्नु सिक्नुपर्छ आफै भयो नि। अब टिन्डराडा आइपुग्न लाग्यो। योभन्दा अगाडि चाहिँ म टिन्डराडा हाइकिङको पनि भ्लग हालेको थिएँ र योपालि चाहिँ स्कुटीमा आएको छौँ। अनि अहिले चाहिँ तिहारको लाइट्सहरू हेर्न र टाइम लाग्छ हिँड्न आएको, अब पुग्न लाग्यौँ। ल अब हामी चाहिँ टिन्डराडा आइपुग्यौँ, यहाँबाट राइटपट्टि हो, यहाँ परसम्म चाहिँ स्कुटी लानु मिल्छ। अनि त्यहाँदेखि चाहिँ हल्का अगाडि हिँड्नुपर्छ। हामी चाहिँ भर्खरै टिन्डराडा आइपुग्यौँ अनि टिन्डराडा आएर सुरुमा टाइम ल्याप्स राखिहालेको त्यहाँ पर। अनि सोनिया चाहिँ यहाँ धरानमै जन्मेर त्यत्रो धरानमै बसेर पनि अहिलेसम्म टिन्डराडा आएको थिएन अरे। र सुर्जोडी आउँदाखेरि एक्सपिरियन्स कस्तो लाग्यो? एकदम राम्रो लाग्यो, एकदम दामी, नाइस भ्यू। एकदम लजाएर पुरा लजाएर बसिरहेछ, त्यसले गर्दा क्यामेरा आउनु चाहेन। र एकछिन हामी टाइम ल्याप्स गर्छौँ अनि टाइम ल्याप्स सकेपछि हामी घर जान्छौँ। हामीले टाइम ल्याप्स बनाइसक्यौँ, अहिले अब रात परिसक्यो, फर्किने बेला भइसक्यो। अनि टिन्डराडाबाट एकदम राम्रो भ्यू देखिन्छ है, हाइकिङबाट आउनेहरूलाई पनि एकदम चिल ठाउँ छ। अनि हजुरहरू यदि स्कुटी बाइकहरूतिर पनि आउने सोच गर्दै हुन्छ भने बाटो त्यस्तो गाह्रो छैन, नर्मल्ली अफ रोडमा कुदाउनु सक्नुहुन्छ भने यो पनि बाटोमा मजाले आउनु सक्नुहुन्छ। र मेरो तर्फबाट चाहिँ आउनु सक्नुहुन्छ र आउनु भन्ने रिकमेन्ड गर्छु। र भ्यू चाहिँ यस्तो छ, रातिको चाहिँ देखेको छ कि छैन यहाँ नदेखे पनि म टाइम ल्याप्स चाहिँ लास्टमा हालिदिन्छु, त्यो हेर्नु होला। र यदि हजुरहरूलाई जिपलाइन गर्नु मन लागेको छ भने चाहिँ यहाँ तलतिर जिपलाइन गर्ने ठाउँ पनि छ आधी बाटोसम्ममा, अनि त्यहाँनिर चाहिँ साइकलको जिपलाइन पनि रहेछ र अरू एडभेन्चर गर्नेहरू ठाउँहरू पनि छ तलतिर। अनि यहाँनिर चाहिँ टिन्डराडामै कतिजनाले क्याम्पिङ गरेर पनि बस्नुहुन्छ, तर अहिले चाहिँ फेस्टिभलको सिजन भएकोले गर्दा चाहिँ मान्छेहरू बसेको छैन, अरू बेला चाहिँ गरिरहेको हुन्थ्यो। अनि यहाँनिर त्यस्तो होटेलहरू चाहिँ त्यस्तो लग्जरियस चाहिँ छैन, तर एकदम चिल गर्नलाई चिया खाँदै भ्यू हेर्नु चाहिँ त्यसको लागि चाहिँ छ होटेलहरू, मासतिर दुई तिनवटा छ।
अब हामी जाने बेला भइसक्यो, रात भइसक्यो। यो भिडियोको लागि यति नै हो। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अनि लाइक गरिदिनु होला भिडियोलाई, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर नोटिफिकेसन अलमा राखिदिनु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। सी यु इन नेक्स्ट भिडियो।